नमस्कार। दैनिक विशेष प्रस्तुति संविधान कहिलेको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। संविधान जारी गर्ने राजनैतिक दलहरूको प्रतिबद्धता हुन अब करिब 1 महिना मात्रै बाँकी रहेको छ र यो बीचमा पनि विवादित विषय ज्यूका त्यौं रहेका छन्। दलहरू बीचमा घनीभूत छलफल त भइरहेको छ, तर त्यो छलफलको सार्थकता निष्कर्ष उन्मुख भने देखिँदैन। यही सेरोफेरमा हामीसँग कुराकानी गर्न आज हुनुहुन्छ पूर्व प्रधानमन्त्री तथा एमाले वरिष्ठ नेता जलनाथ खनाल। खनालजी, स्वागत छ यहाँलाई। धन्यवाद। जति जति समय सेपिलो बन्दै गएको छ, पेचिलो बन्दै गएको छ, तपाईँ सनातनी रूपमा शालीन व्यक्तित्व, तर तपाईँले पनि चर्को कुरा गर्ने बेला आयो। अब परिस्थितिले हरेक मान्छेलाई एउटा निश्चित गतिमा अगाडि बढ्नको लागि बाध्य गर्छ र हामी नेकपा एमाले नै बडा शालीन पार्टी हो कि यो पार्टीका सबै नेताहरू शालीन छन्। जसरी तपाईँले मलाई शालीन भन्नुभयो, हामी धेरै चर्को बोल्न चाहँदैनौँ, तर यति बेला त सबभन्दा बढी चर्को त तपाईँहरूकै नेताहरू तपाईँहरूले बोलिरहनु भएको छ नि। अनि हामी चाहिँ एकातिर यो समाजलाई हेर्ने, समाजलाई रूपान्तरण गर्ने अलिक अतिवाद, देब्रे अतिवाद हुन्छ, एउटा दाहिने अतिवाद हुन्छ। यो पार्टी चाहिँ यो दुईटै अतिवादका बिचबाट हिँड्ने यसै पनि शालीन पार्टी हो कि। तर अहिले परिस्थितिमा जुन प्रकारका जटिलताहरू उत्पन्न भइरहेका छन्, चुनौतीहरू उत्पन्न भइरहेका छन्, स्वाभाविक रूपले हामीले पनि अलिक बढी मात्रामा सजग सचेत भएर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ उत्पन्न हुन्छ। त्यो सजगता भनेको चाहिँ आफूले प्रतिबद्धता गरेको माघ 8मै संविधान आओस् भन्ने दबाब स्वरूप हो कि? स्वाभाविक रूपमा हामीले निर्वाचनमा, संविधान सभाको दोस्रो निर्वाचनमा जाँदा पनि हामीले भन्यौँ कि हामी 1 वर्षभित्रमा संविधान बनाउँछौँ। सबै पार्टीले भनेको छ, हामीले मात्रै भने अहिले यो संविधान सभाको निर्वाचन भइसकेपछि जब संविधान सभाको सुरुवात गऱ्यौँ हामीले, त्यो बैठकको सुरुवात गरिसकेपछि हामीले भन्यौँ कि हामी 1 वर्षभित्र बनाउँछौँ। यो नेकपा एमालेको मात्र भनाइ होइन, यो सम्पूर्ण दलहरूको भनाइ हो। यो नेकपा माओवादीको भनाइ त झनै रचकदार भनाइ थियो। त्यति बेला मधेसका दलहरूले पनि त्यही कुरा भन्नुभएको थियो। तर यस्तो खालको भनाइ जुन हामीले प्रकट गऱ्यौँ, यसले राष्ट्रव्यापी रूपमा आम जनसमुदाय अत्यन्त प्रभावित पनि भए। हो, यो प्रतिबद्धता पुरा हुनुपर्दछ, यसरी संविधान निर्माण हुनुपर्दछ र साँच्चै नै 1 वर्षभित्रमा देशले संविधान पाउनै पर्छ भन्ने आम जनताको पनि राय रह्यो, अन्तर्राष्ट्रिय जगतको पनि राय रह्यो, विश्वभरि फैलिएर बसेका चाहिँ नि नेपालीहरूको पनि राय रह्यो। हेर्नुहोस्, र हामीले त यसलाई त एउटा लक्ष्मण रेखा जस्तो बनायौँ हामी आफैले। सुरुमा नै होइन, 8 माघ होइन, हामी कमसेकम 2 वर्ष लिउँ भनेको भए बेग्लै कुरा हुन्थ्यो होला। तर हामीले 8 माघमै गर्छौँ भनेर जुन भनेका छौँ र यसलाई लक्ष्मण रेखा बनाएका छौँ, त्यो लक्ष्मण रेखा अब को नाग्छ? नेपाली जनता हेर्दैछन्। हेर्नु, तर प्रश्न के हो भने यो माघ 8 र तपाईँहरूको प्रतिबद्धता भन्ने भन्दा पनि त्यो रूपको प्रश्न होला। सारमा भनेको यो रूपान्तरण र यो सङ्क्रमणलाई एउटा यस्तो निष्कर्षमा पुर्याउनु पर्यो जसका कारणले सितिमिति फेरि अर्को विद्रोह र यो रूपान्तरण पछि जारी भएको संविधान विरुद्ध गगनभेदी नारा तत्कालै लाग्न नसकोस्। सही कुरा हो कि रूप र सारका बिचमा समन्वय हुनुपर्छ। त रूपलाई मात्रै हामीले हेरेर यो प्रतिबद्धता गरेको हो। बिल्कुल रूप र सार हेर्नुभयो होला, तर आज तपाईँहरूको हुङ्कार सुन्दा चाहिँ रूपलाई केन्द्रमा राखे जस्तो देखिन्छ के? सारमा चाहिँ गएर त्यसमा चाहिँ हामीले छलफल गरेर एउटा सहमति गर्नुपर्छ। सहमति त अत्यन्त सुन्दर कुरा हो, हामी पनि सहमतिकै पक्षमा छौँ। नेकपा एमाले बिल्कुलै सहमतिको पक्षमा छ र हामी चाहिँ नि अहिले पनि सहमतिको पक्षमा छौँ। तर सहमति भएन भने के गर्ने त? सहमति कति बेला चाहिँ हुन्छ? 1 हप्तामा हुन्छ कि 1 महिनामा हुन्छ कि 1 वर्षमा हुन्छ कि कति अवधिमा हुन्छ? केही ग्यारेन्टी गर्न सक्छ कसैले? यो गर्न सक्ने कुरा होइन। र अहिलेको संविधान सभाको संरचना नै यस्तो छ, जुन संरचनाको आधारमा भन्ने हो भने सर्वसम्मति त हुँदैन। हामीले प्रक्रियामा जानु त यसै छ उसै छ। हेर्नुहोस्, किनभने दुईटा मतहरू त यसै छर्लङ्ग सबैले देखेको छ नि। चित्रबहादुर केसीजी, उहाँहरूले नेतृत्व गरेको पार्टी छ जसले नेपालमा संघीयता हुँदैन, संघीयता गलत हो भनेर उहाँहरू भनिरहनु भएको छ। उहाँहरूले आफ्ना विचारहरू राख्न पाउनु पर्यो, उहाँहरूका विचारलाई पनि हामीले सम्मान गर्नु पर्यो। स्वाभाविकले उहाँहरूका विचारहरू अल्पमतमा छन्, हामीले त्यसलाई मान्नुपर्ने हुन्छ। राप्रपा नेपाल जस्तो अर्को पार्टी छ, त्यो पार्टीले भन्दैछ कि संवैधानिक राजतन्त्र हुनु पर्यो नेपालमा, राज संस्थाको पनि स्थान हुनु पर्यो। हामीले गणतन्त्र घोषणा गरिसकेका छौँ र गणतन्त्रको हामी संविधान बनाउँदैछौँ। उहाँहरूका विचार राख्न दिने कि नदिने? संविधान सभामा हुनुहुन्छ, उहाँहरूका विचार पनि राख्न त दिनु पर्यो। त्यसो हुनाले सर्वसम्मत हुने त आधारै छैन, प्रक्रियामा त जानु नै छ। त्यसो हुनाले प्रक्रियामा जाने कुरैसँग चाहिँ डराउनु पर्ने, आतंकित हुनुपर्ने
यो चाहिँ यसमा गएपछि सर्वथा दुर्घटनामै मुलुक पुगिहाल्छ भन्ने ठान्नुपर्ने यस्तो केही आवश्यकतै छैन। त्यसमा सर्वसम्मत के अधिकतम सहमति पनि सम्भावना यसर्थ छैन। अघिल्लो संविधान सभा त्यसैले 4 वर्षमा विघटित हुनुको दुष्परिणाम त्यही नै हो, त्यो खोज्ने बहानामै विघटित भयो। र यो पटक पनि अङ्कगणित केही होइन भने पनि त्यसो भए चुनावमा किन जाने, त्यसको परिणामलाई किन स्वीकार गर्ने, त्यही आधारमा संविधान सभामा प्रतिनिधित्व किन गर्ने, त्यसैले त्यसको पनि महत्त्व छ। तर त्यति हुँदाहुँदै पनि यो सरकार गठनको लागि भएको आवधिक निर्वाचन नभएर संविधान सभाको निर्वाचन हो र संविधान सबै किन आवश्यक पर्यो र त्यसका लागि माघ 8मै किन संविधान जारी गर्नु पर्यो भन्ने प्रश्नलाई समानान्तर रूपमा जोडेर हेर्दा यसरी हेर्दाखेरि के हुन्छ भने पहिलो कुरा हामीले संविधान निर्माण गर्ने कुरा भनेको सामान्य बहुमतले होइन, निश्चित रूपले यसमा यथेष्ट बहुमत चाहिन्छ। सकेसम्म 2/3 मात्रै पनि होइन, प्राविधिक रूपमा हो, 2/3 चाहिँ न्यूनतम हो, 2/3 न्यूनतम हो। 2/3 भएपछि जतिसुकै ठुला निर्णय पनि विश्वव्यापी रूपमा हुन्छन्, त्यो नेपालमा मात्रै जहाँ पनि हुन सक्छ। अब त्यसदेखि बाहेक 3/4 हुन सक्छ। त्यो सहमतिको दायरा चाहिँ त्यसलाई कति बढाएर लिएर जान सकिन्छ त्यो त्यति राम्रो। आज नै तपाईहरुसँग 404 सदस्य छन् तपाईहरुको पक्षमा हो। त्यसो गर्दा तपाईहरु संविधान जारी गर्न प्राविधिक रूपमा सक्नुहुन्छ, त्यसमा विवाद नै भएन। तर पनि मूल प्रश्न भनेको आज अब यी विवादित विषयमा जाउँ, राज्यको पुनर्संरचना, त्यसमा तपाईहरुले प्रस्तावित गरेको 6 या 7 प्रान्त के आधारमा वैज्ञानिक हो, के आधारमा त्यो राज्य पुनर्संरचना र राज्य शक्तिको बाँडफाँड समितिले तय गरेका 5 वटा पहिचान र 4 वटा सामर्थ्यका आधारसँग त्यो कसरी तादम्य छ? नेपाल आफैमा साह्रै ठुलो देश होइन, ठिक्कको सानो सानो देश हो। यो साना देशहरूमा धेरै संघीयता निर्माण गरेर थुप्रै प्रदेशहरू निर्माण गरेर केही फाइदै हुँदैन। यहाँ पनि जति धेरै प्रदेशहरू बनाउँछौँ हामी त्यो प्रशासन सञ्चालन गर्नको लागि खर्च बढाइरहेका हुन्छौँ, हरेक दिन खर्च बढ्छ। त्यो खर्च बढाउने खालको कुनै पनि संरचना नेपालले धान्नै सक्दैन। त्यसमाथि जातीयतामाथि आधारित बनाएर जाने हो भने त्यो जातीयतामाथि आधारित बनाउँदाखेरि 125 वटा जाति छन्, कतिवटाको चाहिँ बनाउने कतिवटाको चाहिँ नबनाउने, त्यो झगडाको बिउ हुन्छ। त्यो झगडाको बिउ हुने भएको हुनाले पनि हामीले जातीयतामाथि आधारित भएर बनाउनु हुँदैन र हामीले ठिक्क के हिसाबले चल्ने हुनु पर्यो भन्दाखेरि जनसङ्ख्या पनि चाहिँदो मात्रामा होस्, साधन र स्रोतहरू पनि चाहिँदो मात्रामा होस् र त्यसको आकार प्रकार पनि त्यही ढङ्गले रहेको होस्, अलिकति ठुलो होस्। उसले आफ्नो अर्थतन्त्रलाई विकास गर्नको लागि पूर्वाधारको आवश्यकता पनि हुन्छ, त्यो पूर्वाधार पनि कमसेकम न्यूनतम रूपमा पूर्वाधार बनेको अवस्था होस् र त्यसले अरू राज्यहरू प्रदेशहरूसँगको सम्बन्ध सञ्चालन गर्न, अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्न आदि गर्नको लागि पनि उसलाई सुगमताहरू होस्। यी सबै कुराहरूलाई ध्यानमा राखेर अनि ती क्षेत्रमा बसेका विभिन्न जाति समुदायका जनसमुदायका पहिचानहरूलाई पनि हामीले चाहिँ ध्यानमा राख्न सकियोस्। यी चिजहरूलाई हेर्दै अब तपाईले भनेको सामर्थ्यलाई मात्रै केन्द्रमा राख्ने हो भने आजका 75 जिल्ला मध्ये 11 वटा जिल्ला मात्रै राजस्वमा आत्मनिर्भर छन्। त्यसैले एउटाबाट दुईटा बन्दा पनि आत्मनिर्भर हुँदैन, किनभने देश आफैमा आत्मनिर्भर छैन। सामर्थ्यको प्रश्नको कुरा गर्ने हो भने तपाईहरुले पहिचानका 5 वटा आधारमा संस्कृति, भाषा, ऐतिहासिक निरन्तरता, जातीय बहुलता त्यसमा किन समावेश गर्या, त्यो गल्ती थियो भने त्यसलाई त्यो गल्ती थियो भन्न सक्नु पर्यो। यदि छैन भने त त्यसलाई कसरी सम्बोधन गर्ने? हैन, ती विभिन्न त्यो पहिचानहरूका जुन आधारहरू हामीले भनेका छौँ, 5 वटा आधारहरू, ती 5 वटा आधारहरू मध्ये जातीयता मात्र त प्रमुख होइन, त्यसभित्र 5 वटा कुराहरू छन्। ती 5 वटा कुराहरूका आधारमा हामीले चाहिँ एउटा साझा पहिचानको आधार पत्ता लगाउनुपर्छ। यदि त्यसो गर्न अहिले हामी सक्दैनौँ र यसमा भयङ्कर ठुलो विवादै चलिरह्यो भने हामी के पनि गर्न सक्छौँ भने प्रदेशहरू जो बनाउँछौँ प्रदेशका नामाङ्कन पछि गरौँला नि त। यो कुरामा पनि एक किसिमको हाम्रो चाहिँ सहमति छ। त्यस हुनाले अरू प्रदेश बनाउने कुरामा एकदम धेरै बनाउने, त्यसमाथि मधेसलाई एकदम कञ्चनपुरदेखि झापासम्मको चाहिँ प्रदेश बनाउनु पर्ने, समग्र मधेस एक प्रदेश बनाउनु पर्ने, यो चिज त कल्पना पनि गर्न नसकिने कुरा हो। त्यो चल्दैन, त्यो धानिँदा पनि धानिँदैन, त्यो सम्भव पनि छैन। त्यो त ठिक हो, किनभने 51% जनसङ्ख्या भएको क्षेत्रलाई एउटा र बाँकीलाई 7-8 वटा, त्यो वैज्ञानिक दृष्टिकोणले पनि छैन, भू राजनैतिक संवेदनशीलता, सामरिकता केहीले पनि छैन। त्यहाँको सामाजिक आर्थिक सांस्कृतिक हिसाबले तर गल्ती के भयो भने नि तपाईहरुले 2064 साल फागुनमा संविधान सभाको पहिलो चुनाव हुने पूर्व सन्ध्यामा
किन त्यसो भए स्वायत्त मधेस प्रदेश दिन्छौँ भनेर हस्ताक्षर गरेको थियो सरकारले? त्यसलाई सही अर्थमा बुझ्नुपर्छ। मधेसका जनताले पनि, पहाडका जनताले पनि, हिमालका जनताले पनि त्यो यो सङ्घीयता प्राप्त गर्दाखेरि उनीहरूले स्वायत्तता प्राप्त गर्छन् भन्ने अर्थ हो। त्यो सिङ्गो मधेसलाई एक प्रदेश दिन्छौँ भन्ने कुरा होइन। त्यो हस्ताक्षर गर्ने नेताहरूलाई पनि यहाँ उभ्याएर सोध्नुहोस् त, मैले बुझेको कुरा त्यो। तर यदि उहाँहरूले समग्र रूपमा सिङ्गो मधेसलाई एक प्रदेश बनाउने भन्ने अर्थमा बुझ्नुभएको छ भने त्यो बेठिक बुझाइ हो, गलत बुझाइ हो र त्यो सम्भवै छैन। त्यो प्रश्न वैज्ञानिक हो कि होइन भन्ने प्रश्न, अथवा त्यसभित्र हाम्रो आफै जसले मुद्दा उठाइरहेको छ उनीहरूको मात्रै इच्छा हो कि होइन भन्ने प्रश्नको लहर निकै परसम्म जान सक्छ। संघीयता स्वयं पनि हाम्रो मौलिक मुद्दा हो कि होइन, त्यसलाई व्यवस्थापन गर्दा ककसका के इच्छा छन् त्यता उधिन्नपट्टि धेरै नजाउँ। तर मूल प्रश्न भनेको त्यस्ता हामी खुड्किलाहरूमा किन चुक्दै जाँदैछौँ, त्यही हो नि त समस्या भने। अब केही समस्याहरू छन्, तपाईँले भनेको कुराहरूभित्र केही सच्चाइका कुराहरू छन्। अहिले हामी त्यो विषयवस्तुहरू कहाँ हामी चुक्यौँ भन्ने विषयवस्तुतर्फ जाने यो घडी छैन। हामी सकेसम्म सबैलाई समेटेर एउटा सहमतिमा पुग्ने घडीमा अहिले छौँ। त्यसो हुनाले विगतका धेरै कुराहरूमा कोट्याउनु भन्दा पनि अहिले पनि मेरो आग्रह छ, नेकपा माओवादीलाई नम्बर 1 मा आग्रह छ कि हामी बसौँ, छलफल गरौँ र एउटा सहमति निर्माण गरौँ। सहमति निर्माण हुँदैन भने पनि एउटा बाटो सोचौँ। त्यसरी नै मधेसी दलका साथीहरूलाई पनि म हार्दिक आह्वान गर्न चाहन्छु कि हामी एउटा साझा आधार खोजौँ। तपाईँहरू समग्र मधेस एक प्रदेश भने जस्तो यो बेतुका कुरा छोडिदिनुहोस्, त्यस्तो सम्भव हुँदैन। पहाड मधेस र चाहिँ नि अथवा हिमाल, पहाड र तराई यी एकदमै अन्तर सम्बन्धित चिजहरू, तिनीहरूलाई एक आपसबाट अलग गर्नै सकिन्न। पहाड र मधेस त छुट्याउनै सकिन्न। यो छुट्याउनै नसकिने चिजलाई किन हामीले बल गरिरहने? त्यसकारणले यसको निम्ति अरू साझा आधारहरू खोजौँ। पहाड र तराई दुइटै मिलाउँदै हामीले चाहिँ विभिन्न संरचनाहरू निर्माण गर्न सक्छौँ। मधेस एउटा इकाइ हुँदै होइन, न पहाड एउटा इकाइ हो, न हिमाल एउटा इकाइ हो, न मधेस एउटा इकाइ हो, र त्यो त गलत कुरा होइन। त्यसो त मधेसकै जातीय बहुलताको कुरा गर्ने हो भने मधेसमा पूर्व झापादेखि पश्चिम कञ्चनपुरसँग 56वटा भाषा बोलिन्छन्, 56 किसिमका जातिहरूको बसोबास। एक्ज्याक्टली। र अब त्यो यथार्थ हुँदाहुँदै पनि मूल प्रश्नको चुरो चाहिँ के हो भने नि, सिके राउतहरू किन लोकप्रिय हुँदैछन् त्यहाँ? र अहिले तपाईँहरूले दोस्रो संविधान सभामा मधेसमा कङ्ग्रेस र एमालेको वर्चस्व त भयो, तर त्यो सङ्ख्यात्मक रूपमा मात्रै, भोट तपाईँहरूको बढेको छैन। अघिल्लोमा जे थियो त्यही मात्रै भयो, उनीहरू विभक्त भए। त्यसैले त्यहाँ सही रूपमा नेतृत्व गर्ने, सही रूपमा कम्युनिकेट गर्ने त्यहाँ नेतै छैन। हुन त तपाईँ मधेसबाट पनि चुनाव लड्नु भएको थियो, तर मैले भन्न खोजेको कुरा के हो भने त्यहाँको भावनात्मक रूपमा यो नेपाल मेरो हो भन्ने एकत्वसँग जोडिने कुरा चाहिँ यो नयाँ संविधानले दिन सक्ने गुन्जायस नभएरै यस्ता सन्तास विद्यमान भयो कि? अब जुन प्रकारको सन्तास छ त्यो सन्तासलाई हामीले समग्रतामा सम्बोधन गर्नुपर्छ। एउटा क्षेत्रको मात्रै कुरा होइन, एउटा जातिको मात्रै कुरा होइन, एउटा प्रदेशको मात्रै कुरा होइन, समग्र देशमा सबै जनताले हक अधिकार कसरी पाउने र यो समाजमा भएका विभेदहरूलाई कसरी अन्त्य गर्ने र अविकासको जे अवस्था छ यो अविकासको अवस्था तोडेर विकासमा तीव्रता कसरी पैदा गर्ने, यी हाम्रा मुद्दाहरू हुन्। त्यसो हुनाले यो मुद्दालाई गति प्रदान गर्ने हिसाब किताबबाट हामीले मुलुकको संरचना निर्माण गर्नुपर्छ। त्यो संरचना यस्तो होस् जसले एकातिर सबैलाई अधिकार पनि दियोस्, अर्कोतर्फ विभेद अन्त्य गर्ने आधार पनि दियोस् र विकास निर्माणलाई तीव्रता गर्ने, रूपान्तरणलाई तीव्रता गर्ने त्यो आधार पनि त्यसले दियोस्। नत्र एक आपसमा लडन्त भिडन्त गर्ने खालको अवस्था हामीले भोलि सिर्जना गऱ्यौँ भने त्यो राम्रो हुँदैन। त्यसमाथि समग्र मधेस एक प्रदेश भनेको त यो नेपाल राज्यको, नेपाल राष्ट्रको घाँटीमा पासो बाँधे जस्तै हुन्छ। त्यो पासो बाँध्ने काम हामी गर्न सक्दैनौँ, यो जेनेरेसनले गर्न सक्दैन। आउने जेनेरेसनको निम्ति त्यो ठुलो अपराध हुन्छ। त्यसो हुनाले पनि हामीले सन्तुलित कुरा गर्नुपर्छ। मधेसका नेताहरूले पनि सन्तुलित सोच राख्न सक्नुपर्दछ। उहाँहरूलाई म अहिले पनि भन्छु लचिलो हुनुहोस् र अरू सबै हामी पनि लचिलो हुन तयार छौँ। एउटा सहमतिमा हामी पुग्न तयार छौँ, तर सहमतिमा पुगेन भने चाहिँ के गर्ने? अब ल ठिक छ, यो तपाईँको 7 प्रदेशकै प्रान्तको कुरामा गरौँ। झापा, मोरङ र सुनसरीलाई मधेसबाट किन अलग गराएको, पहाडसँग किन जोड्या
र अब जोड्ने नै हो भने यता सप्तरी, सिरा, धनुषा, महोत्तरी, रौतहट, बारा, पर्सालाई किन नगर्या अनि चितवनलाई किन छुट्याएको, उतापट्टि बाँकेबर्दिया पनि गर्न सकिन्थ्यो होला तर कैलाली कञ्चनपुरलाई मात्रै पहाडसँग किन जोड्या? यो त डरको मानसिकता हो नि, कुनै न कुनै रूपमा पहाडसँग जोड्नुपर्छ कि त सबैलाई प्यारलल उत्तर दक्षिण गर्न सक्नु पर्थ्यो, होइन भने मधेसका लागि छुट्टै 2टा 3टा 4वटा के वैज्ञानिक हुन सक्छ त्यो गर्न सक्नु पर्थ्यो। त्यो भित्रको स्वार्थ रणनीति चाहिँ के? अब अरू जोडेको कुराहरूमा त केही मैले भन्नु नै छैन, जस्तो पूर्वतिर पहाड तराई के अरे हिमाल सबै जोडेरै बनाएको छ होइन, त्यस्तै पश्चिममा पनि जोडेर बनायौँ, हामीले बिचमा पनि जोडेर बनायौँ। यो बिचमा 2टा के अरे तराईका चाहिँ प्रदेशहरू किन छुट्याउनु पर्यो भन्दाखेरि अघि त मैले जुन विगतको सम्झौता सम्झाउनु भएको थियो नि, मधेस प्रदेश दिने भन्ने खालको, त्यो सम्झौताले हामी बाँधिएका अवस्थामा उहाँहरूको पनि त्यो खालको भावना रहेको अवस्थालाई ध्यानमा राख्दै मध्य प्रदेशको कुराहरू चाहिँ त्यो ढङ्गले आएको कुरा हो। र यसमा साँचो कुरा त म अहिले पनि मेरो आफ्नो दिलको कुरा भन्नुहुन्छ भने वास्तवमा उत्तर दक्षिण 4वटा प्रदेश नेपालको निम्ति सबभन्दा उपयुक्त हो। 4 प्रदेश अहिले पनि हामी सबैले, म सबैलाई आग्रह गर्छु यदि सम्भव हुन्छ भने हामी 4 प्रदेशमा जाउँ। हामीसँग जुन नदी नालाहरू छन्, नदी नालाले प्राकृतिक हिसाबले पनि सिर्जना गरेका 3 भूभागहरू हुन्, 3 क्षेत्रहरू हुन्, 3 नदी प्रणालीहरू हुन्। त्यो नदी प्रणालीको क्षेत्रहरूको साथसाथै राजधानी प्रदेश भनेर हामीले राजधानी प्रदेश बनाउन सक्छौँ। यी 4वटा प्रदेश नै नेपालको लागि सर्वोत्तम कुरा हो। तर अहिले हामीले नेगोसिएसन गर्दा, छलफल गर्दा जुन जुन खालको पृष्ठभूमिबाट हामीले हुर्केर आयौँ त्यो कुरालाई ध्यानमा राख्दाखेरि हामीले 7 प्रदेशसम्म जान सक्ने त्यो अधिकतम कुरा यो हो है भनेर प्रस्ताव गरेको। तपाईले भन्नुभएको कुरामा म एकछिनमा आउँछु। त्योभन्दा अगाडि जस्तो धेरै गम्भीर रूपमा जसरी छलफल गरिनु पर्थ्यो नि त्यो रूपमा भएको छैन भन्न कसरी खोज्या हो भने एउटा उदाहरण मधेसका लागि भनेर तपाईहरुले प्रस्तावित गरेको बारा, पर्सा, रौतहट देखि लिएर उता सप्तरीसम्मको प्रान्तको कुरा गरौँ। त्यहाँ 70% मधेसी मूलको बाहुल्यता रहेछ र 30% पहाडी मूलको। त्यहाँको 63 साल माघ यताको चरण हेर्नुस्, त्यस पछाडि बसाइसराईको अवस्था हेर्नुस्, त्यहाँको मनोविज्ञानको कुरा गर्नुस्, त्यहाँ बाँकी रहेका 30% नेपाली मूलका पहाडी मूलका त रहँदैनन्। त्यस पछाडि त्यो कस्तो प्रस्ताव हामीले गर्न खोज्यौं। अनि उता पश्चिमतिर चितवनदेखि पर नवलपरासीदेखि बाँकेबर्दियासम्मको प्रान्तमा करिब 50% हुने रहेछ। अब त्यहाँ कसको अग्राधिकार दिन खोज्या हो? अब यी सबै कुरामा तपाईहरुले हेर्नु भएको छ कि छैन? विज्ञको राय लिएको छ कि छैन? कतिपय कुराहरूमा तपाईले भने जस्तै यसलाई एकदम मसिनो गरी गहिरिएर छलफल गर्न बाँकी रहेका कुराहरू पनि छन्। हामीले पटक पटक आग्रह गरिरहेका छौँ यसका अन्तर्तत्त्वहरूमा गएर हामी बहस गरौँ, छलफल गरौँ र सबै प्रान्तहरूलाई सन्तुलित ढङ्गले मिलाउँ। सन्तुलित ढङ्गले भनेको त्यहाँको जातिहरूको संरचनाको सन्तुलन पनि हुन्छ, भाषाको सन्तुलनको कुरा पनि हुन्छ, संस्कृतिको सन्तुलनको कुरा पनि हुन्छ, बसाइको सन्तुलनको कुरा हुन्छ, भूगोलको सन्तुलनको कुरा हुन्छ, प्रदेशहरूको चाहिँ विभिन्न यो हिमाल पहाड तराईको सन्तुलनको कुरा हुन्छ। यी सबै पक्षहरूलाई र अन्तर्राष्ट्रिय सम्बन्ध सम्पर्कका ढोकाहरूको बारेमा पनि सन्तुलनका कुराहरू हुन्छन्। यी सबै चिजहरूलाई ध्यानमा राखिकन गर्नुपर्छ भन्ने कुराहरू मलाई लाग्छ। र त्यसो गर्नको लागि जस्तो अहिले हामीले माघ 8मा संविधान दिनुपर्ने आवश्यकता छ। हाम्रो आफ्नै प्रतिबद्धताले गर्दा पनि कतिपय कुरा हामी यही माघ 8 भित्र समाधान गर्न सक्दैनौँ भने हामीले कतिपय इस्युहरूलाई थाती राखेर एउटा निश्चित समयभित्रमा हामी यसलाई सम्पन्न गरौँ। तर अहिले चाहिँ नि हामी संविधान चाहिँ घोषणा गरौँ भनेर सहमति गरेर पनि अगाडि जान सकिन्छ नि। त यो त अब सहमति गरौँ, मुलुकलाई रचनात्मक ढङ्गले अगाडि बढाउँ भन्ने हो भने त्यो ढङ्गले अगाडि जान सकिन्छ। यसमा कुनै आग्रह पूर्वाग्रहको कुरा छैन। अब अहिले बहस गर्दै जाँदाखेरि के भयो भने हरेक मिटिङहरूमा हाम्रा प्यारलल तर्कहरू भइरहेका छन्। जतिपटक हामी मिटिङ गर्छौँ आफ्नो आफ्नो तर्कहरू मात्रै प्रस्तुत भएका छन् र ती तर्कहरूमा के छ भन्दाखेरि नयाँ कुरा कहिले पनि आउँदैन। होइन, मैले त्यसैले पनि तपाईँ पार्टीभित्र होइन नेपालमै पनि अध्ययनशील नेताको छवि बनाउनु भएको पात्र र अहिले पार्टीको मूल जिम्मेवारीमा नभएर अवकाश पनि छ। मैले कतै देख्दै थिएँ तपाईँले आध्यात्मिक रुझानका पुस्तकहरू पनि पढ्न भ्याइरहनु भएको छ भनेर। यो विषयहरूका अन्तर्वस्तुको अन्तरियको किन कुरा गर्न खोज्या भने जस्तो अरू प्रस्ताव त्यो 2वटा प्रान्तको कुरा भयो। त्यस पछाडि पूर्वतिर तपाईँहरूले प्रस्तावित गर्नुभएको नाम कोशी होला, जेसुकै हुन सक्ला, त्यहाँ पनि राई र लिम्बूको बहुलता हुन सक्छ भनेर बहुपहिचानको सम्भवतः त्यो परिभाषाले त्यो गरिएको होला। त्यहाँदेखि यतापट्टि नेवार र तामाङको मिश्रित भएकाले बहुपहिचान त्यो
तर्क होला। त्यस पछाडि उता गुरुङ र मगरको बहुलता हुन सक्छ भनेर बहुपहिचानको त्यो तर्क गरिएको होला। सुदूरपश्चिम आफ्नै खालको एउटा चाहिँ परिस्थिति भएको छ, त्यसकारणले सुदूरपश्चिम भनेर भनियो होला। अब त्यतिले मात्रै बहुल पहिचान भन्ने कुरालाई पूर्व बाचा अनुसारको प्रतिबद्धता हुन सक्ला? यदि हुन सकेन भने मानिलिनुहोस् अहिले यो प्रस्ताव आएको छ, यो प्रस्ताव आफैमा प्रस्ताव हो नि, हामीले एकदम फाइनल यहाँभन्दा देब्रे दाहिने केही हुँदैन यस्तो कुरो भनेका छैनौँ। त यसको निम्ति हामी विशेषज्ञ कोणबाट पनि हेरौँ होइन, ऐतिहासिक कोणबाट पनि हेरौँ, वर्तमानको आफ्नै यी विभिन्न जो हामीले पहिचानका कुराहरू गरेका छौँ त्यो कोणबाट पनि हेरौँ, सबै कोणहरूबाट बसेर छलफल गरौँ न। हामीले राम्ररी छलफल गऱ्यौँ भने एक हप्ता मात्रै पनि एकदम रचनात्मक ढङ्गले सृजनात्मक रूपले छलफल गऱ्यौँ भने हामी एउटा नयाँ निष्कर्षमा पुग्न सक्छौँ भन्ने मलाई अहिले पनि लाग्छ। हेर्नुहोस्, त्यही कारण कतिपय कुराहरूमा यसमा डिफेक्ट सधैँ छैनन्, यो त म भन्न सक्दिनँ। अब किनभने यो फगत प्रस्ताव छ, यसलाई अन्तिम रूप दिनको लागि हामीले अझै मेहनतपूर्वक लाग्नुपर्ने हुन्छ। यसलाई चाहिँ कतिपय कुराहरूलाई मिलाएर लिएर जानुपर्ने पनि हुन्छ। हामी छलफल गर्दै जाँदाखेरि सबैसँग सहमति हुने बिन्दुमा पुग्दाखेरि कतिपय कुरा मिलाउन सक्छौँ भनेर पनि यी चिजहरू अगाडि आएका छन्। अघि जल प्रवाहको कुरा गर्नुभयो, त्यो साँच्चैकै वैज्ञानिक पनि छ। पूर्वबाट कोशी नदीको प्रवाहसँग जोडिन्छ, त्यस पछाडि गण्डकी र कर्णाली र केन्द्रलाई चाहिँ राजधानी प्रदेश भन्नुभयो नि। अब त्यो कुरा त्यसरी नै हुने हो भने त यो संहिता भन्ने बहस किन आयो? वेदानन्द झाले 2008 सालमा ल्याए, भलै उनलाई भारतको राजदूत दिएर थम्थमाइयो, उनी चुपचाप बसे। त्यस पछाडि गजेन्द्र नारायण सिंहको पालामा आयो, त्यस पछाडि पछि यी मौलिक आएनन्, त्यतापट्टि नजाउँ। मधेसले किन उठाएछ, माओवादीले श्वेत प्रदेश घोषणा गरेर 57 सालमा कसरी त्यसलाई क्यास गरायो राजनीतिसँग, ती सबै स्वार्थहरू आफ्नो ठाउँमा छन्। त्यसैले सामर्थ्य पनि सम्भव छैन। प्रशासनिक रूपमा हामीले धान्न सक्ने केन्द्रको व्यवस्थापिका शुद्ध हामीले बनाउन सकेका छैनौँ भने त्यो 4वटा 5वटा 6वटा 7वटा पनि त्यसमा कुन तर्कका आधारमा किन हामीले अन्तरिम संविधान संशोधन गरेर संहिता भन्यौँ त्यसैले भन्नका लागि मात्रै कि होइन? अहिलेसम्म जति राजनीतिक पार्टीहरू छन् नि, अरू कुनै पनि पार्टीहरूले ठोस प्रस्तावै ल्याएन, प्रस्तावै छैन। कमसेकम यो 7 प्रदेशको त एउटा प्रस्ताव आयो। यो 7 प्रदेश किन भन्न खोजे कि हामीले बहसको लागि ल्याएका छौँ, बहसको लागि ल्याएका छौँ र यो बहसबाट हामी कतिपय यसमा कुनै ल्याकुना छन् भने बहस छलफलबाट टुङ्ग्याउन सक्छौँ नि त। एउटा निश्चित आधारमाथि आधारित भएर हामीले यो प्रस्ताव त अगाडि सारेका छौँ। मैले अघि भने यो छलफलकै क्रममा चाहिँ नि म भन्ने हो भने 4 प्रदेशको पक्षमा छु। त्यही त 4 प्रदेश सबैले ठीक हो, यद्यपि मेरो पार्टीले समेत पनि 7 प्रदेश भनेर पारित गरेको छ। औपचारिक रूपले पार्टीको धारणा मैले बोल्नु पर्दाखेरि 7 प्रदेश हो, 7 प्रदेश हो। मलाई खालि व्यक्तिगत रूपमा लागेको कुरा भन्ने हो भने यी छलफल गर्दै आउँदा पार्टीले नै पास गरेको कुरालाई पनि फेरि पनि सीमालोकन गरेर हेर्दाखेरि त अहिले के लाग्छ भन्दा वास्तवमा 4 प्रदेश चाहिँ सबभन्दा उपयुक्त हो। मैले चाहिँ हामी कति सतै छौँ हाम्रो राजनीति भन्ने नि, हामी आवेगमा, उत्तेजनामा, आन्दोलनमा, भिडमा र कहिलेकाहीँ बाहिरबाट थोपरिएका मुद्दाको बैशाखी टेकेर भए पनि यो संहिता भन्ने कुरा नै पनि त्यसो भए किन आवश्यक छ त? प्रशासनिक रूपमा सुगमता नभएको पनि होइन। अब 2वटा डोल्पा र मुगु बाहेक सबैतिर हामी सडक मार्गले पनि जोड्दैछौँ। टेलिकम्युनिकेसनको कुरा गर्नुहुन्छ भने 95% को हातमा मोबाइल छ भन्छ। व्यावहारिक रूपमा 2वटा सिम बोके पनि 70% भन्दा बढीको मान्छेसँग मोबाइल फोन छ। बिस्तारै विद्युत पनि पुग्दैछ, सञ्चारका विभिन्न अन्तर्घुलन र सम्पर्क पनि हुँदैछ। हामी यस्तो घर छैन नेपालमा, पछिल्लो सर्वेक्षणले देखाएछ 68कै सर्वेक्षणले 56% मान्छेहरू वैदेशिक रोजगारमा छन्, 56% परिवारका मान्छेहरू र हामी जस्ता घर बाहिर रहनेहरू 90% मान्छेहरू घर बाहिर छ। माइग्रेटेड यत्रो धेरै छ, जातीय भाषिक रूपमा अन्तर्गुलन छ भनेपछि हामीलाई किन प्रान्त चाहियो त त्यसो भए भनेर त्यो रूपमा पनि अब विचार गर्ने कि नगर्ने? त्यसो भए छलफल यो कोणबाट पनि उठाउन सकिन्छ। यो उठाउन एक थरीले त उठाइ नै रहेका छन् कि नेपालमा संहिताको जरुरतै छैन भनेर। यदि हामीले संहिताको निर्माण गर्ने सिलसिलामा सहमति गर्न सकेनौँ, सहमति भएन भने बिस्तारी बिस्तारी यो संहिताप्रति जनताको चाहिँ रुख चाहिँ फेरिन सक्छ, हेर्नुहोस् बदलिन सक्छ, क्रमशः फेरिँदैछ, बदलिन सक्छ। र यो संहिताका विरुद्धमा जस्तो माघ 8 हामीले जुन भनेका छौँ नि, माघ 8मा नेपालमा हामीले ठिक छ यसमा कतिपय कुराहरू चाहिँ अध्ययन गर्न पछि गरौँला भनेर पनि संविधान जारी गरेनौँ भने र यही संहिताको कारणले गर्दाखेरि संविधान जारी हुन सकेन भने
नेपाली जनताले अर्को पटक तपाईँ निर्वाचन गर्नु संहिताको विरुद्धमा आउँछ मत। त्यसो हुनाले संहिता बचाउने हो भने संहिता जे कारणले आएको होस्, अहिले म यो विषयमा जान चाहन्न, जान चाहन्न, तर चाहिँ अहिले हामी सबैले बाध्यता खडा भएको छ कि हामी संहितामा जान्छौँ। हामीले बोलिसकेका छौँ यो कुरा र संहिताबाटै हामी अगाडि बढ्छौँ भन्ने कुराप्रति प्रतिबद्धता जनाइसकेका छौँ। त्यसो हुनाले सङ्घीय नेपाल निर्माण गर्नुपर्ने आवश्यकता छ। हामीले त्यो आवश्यकतालाई भने हामीले घोषणा गर्यौँ र घोषणा गरेपछि त्यो वैज्ञानिक होस् कि नहोस्, व्यावहारिक होस् कि नहोस्, दूरगामी होस् कि नहोस्, नेपाललाई लाभ पुर्याओस् कि हानि पुर्याओस्, त्यहाँभित्र स्क्यान्डिनेभियन देश, अमेरिका, उत्तर दक्षिणको के स्वार्थ छ, ती स्वार्थबाट हामी कस्तो दुष्परिणाम भोग्दैछौँ, ती सबै कुरा थाहा पाएर पनि घोषणा गर्यौँ अनि जानुपर्छ। त्यसो मात्रै होइन, हामीले संहितालाई ठिक ढङ्गले बनाउन सक्यौँ भने यो देशको अग्रगति प्रगतिमा त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। जनतालाई हक अधिकार दिने, विभिन्न जातिका जनतालाई हक अधिकार दिने, विभिन्न समुदायलाई हक अधिकार दिने, अल्पसङ्ख्यकहरूलाई हक अधिकार दिने, यी कुराहरूमा एउटा केन्द्रले मात्रै गर्ने भन्दाखेरि प्रदेशहरू समेत हुँदाखेरि अझ बढी सुगमताहरू हुन सक्दछन्। उनीहरूलाई राम्रोसँगले एकताबद्ध र विकेन्द्रीकरण भयो भने त्योभन्दा पर्याप्त हुन्छ गरेर लान सकिन्छ। अब त्यो अरू मोडलहरूबाट चाहिँ कहीँ पनि जानै सकिन्न भन्ने होइन, हामी एउटा प्रयोगमा छौँ अहिले। संहिता नेपालको निम्ति सर्वथा यो एउटा चाहिँ सञ्जीवनी बुटी हो भन्ने म अहिले पनि भन्न चाहन्न, तर यो एउटा प्रयोग हो। गेटिङ टुगेदर, हेल्डिङ टुगेदर र कमिङ टुगेदरका तीनवटा सिद्धान्त छन् संहिताका, र हामी कहाँ यी तीनटै उदाहरणसँग कुनै तादम्यता छैन। अमेरिकामा संहिता हुनु, उनीहरू विभिन्न छुट्टा छुट्टै स्वायत्त देशहरूको एक ठाउँमा आए। रुसको प्रसङ्ग पनि त्यस्तै छ जो विघटित पनि भइसक्यो। भारतको प्रसङ्ग पनि त्यस्तै छ, त्यहाँ त 500वटा राजा रजौटाका देशहरू थिए, भलै त्यसमा 14वटा भएर अहिले 29 पुर्याइएको छ। क्रम कति बढ्ने हो? जाति आधारमा गरेको नाइजेरिया 3बाट 36 पुग्यो। यस्ता कयौँ उदाहरणहरू छन्। हामीसँगै सिमाना जोडिएको भारतको हेर्नुहोस्, 1957मा जम्मा एउटा प्रान्त थियो, अहिले 7वटा पुगिसके, अझै थपिएका छन्। भनिसकेपछि यी कुराहरूलाई अनदेखा गरेर कसले के भनिदिन्छ पर्दा पछाडिबाट भनेर त्यो भनिएको प्रतिबद्धतालाई टेकेर अगाडि हिँड्ने अथवा त्यसलाई निषेध गर्ने दुस्साहस कहिले देखाउने त? अब यस्तो छ, अब बेला बेलाको नेतृत्वले मुलुकलाई त्यति बेलाका उपस्थित चुनौतीहरूको सामना गर्दै अगाडि बढाउने काम गरेका हुन्छन्। जति बेला हाम्रो देशमा चाहिँ संहिताको प्रश्न आयो, त्यो संहिताको प्रश्न आउँदाखेरि तपाईँले अघि भनेको फागुन 16 को सम्झौता हुन गयो है। त्यो फागुन 16 को सम्झौता जे परिवेशमा भएको भए पनि हामीले चाहिँ नेपालको यथार्थतामाथि आधारित भएर संहितातर्फ जानु बाहेक अर्को विकल्प हामीसँग छैन। र अहिले पनि हामीले चाहिँ अघि हामीले भनिसक्यौँ कि गलत आधारहरूमाथि उभिएर संहितातर्फ जानुको अर्थ मुलुकलाई विघटनतर्फ लाने कुराहरू हुन्छन्। त्यसो हुनाले कम्तीमा पनि हामीले अहिले संहिता भनेको निश्चित क्षेत्रहरूलाई एकदम आत्मनिर्णयको अधिकारहरू दिएर संहितातर्फ जाने कुरा होइन। अहिले हामीले क्षेत्रहरू निर्माण गर्ने नै हो, जस आधारमा हामीले चाहिँ ती सङ्घीय इकाइहरू मार्फत चाहिँ जनतालाई हक अधिकारले सम्पन्न बनाउन सकियोस्। मैले भने पनि त्यही हो के झलना, विभेदहरू अन्त्य हुन सकुन्। हो, अब यो विद्यमान संरचनाभन्दा तात्विक रूपमा अन्तर हुँदैन भने, खालि प्रशासनिक बोझ मात्रै हुन्छ भने, त्यहाँ भन्ने गरिएको पहिचान अथवा जातीय स्वशासन स्वायत्तता त्यो राम्रो होला नराम्रो होला आफ्नो ठाउँमा छ, त्यो केही पनि हुँदैन भने त्यसको किन संहिता भने के? मतलब यस्तो, संहिता भनिरहँदाखेरि हामीले एकदम पूर्ण संहिताको जुन परिकल्पना हामी गर्छौँ नि, त्यस्तो खालको चाहिँ नि संहिता जो क्लासिकल संहिता भन्नुहोस् है, क्लासिकल ढङ्गको संहिता नेपालमा सम्भवै छैन। हामी त्यो परिकल्पना गरिरहेका पनि होइनौँ। तर नेपालको चाहिँ नि कहिले 75 जिल्ला बनाइयो, 14 अञ्चल बनाइयो, कहिले के बनाइयो, यस्ता क्षेत्रीय संरचनाहरू जो बनाइयो, त्यो मेकानिजम मार्फत चाहिँ मुलुकको विकासलाई सामग्रिक रूपले तीव्रता प्रदान गर्न सकिएन। त्यसकारण अहिले हामी 62-63 को जनक्रान्ति पछि एउटा नयाँ संरचनाको खोजीमा छौँ। यो नयाँ संरचनाको खोजीमा ल सङ्घीय संरचनामा जाउँ भन्ने खालको कुराहरू आएपछि अहिले तत्कालको लागि यही चाहिँ राम्रो हो भन्ने कुरा हामीलाई थाहा छ। फेरि संरचना कारण होइन, त्यो संरचनामा हामी कसरी काम गर्छौँ त्यो मूल कारण हो भन्ने तपाईँलाई पनि त्यो त हो नि। अघि रूप र सारको कुरा गऱ्यौँ नि, सार नै जहिले पनि निर्णायक हुन्छ, रूप त कहिले पनि निर्णायक हुँदैन। रूप एक बेलामा बन्छ, सारले नै बनाएको हुन्छ, सार विकसित भएपछि रूप बदलिहाल्छ। नत्र भने पञ्चायत अविकास हुन्थ्यो भने महेन्द्र राजमार्ग त्यत्रो तपाईँले बनाउन सक्नु भएको छैन अहिलेसम्म। कोदारी राजमार्ग भन्नुहोस्, त्रिभुवन राजपथ
समाप्तिको कुरा गर्नुहोस्, ठुला उद्योग अब मध्य पहाडी राजमार्ग बन्दैछ, त्यो बनिसकेपछि त्योभन्दा पनि ठुलो हुन्छ त्यो। होइन, भन्न खोजे त्यो अमुक शासन हुनु र नहुनुमा तात्विक अन्तर हुँदैन। राणाहरूले बनाएको सिंहदरबारमै अहिले पनि विराजमान भएर शासन गर्नुपर्ने बाध्यता छ। चन्द्रशमशेरको जस्तो दरबार त बनाउन सकिएको छैन, त्यो ठिक हो, त्यो ठिक। अब शासकीय स्वरूपतिर आउँ। शासकीय स्वरूपमा चाहिँ आश्चर्य लाग्दो तपाईँहरूको सेबोटाज भयो। त्यो आज मात्रै होइन, तपाईँहरूलाई स्मरण गराउँ, 47 सालको संविधानको आलोचनात्मक समर्थन गर्दै 27 बुँदे फरक मतमा समेत प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने तपाईँहरू पहिलो संविधान सभामा पनि त्यही अडान र दोस्रो संविधान सभाको घोषणापत्रमा पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नै भन्ने र संसदीय व्यवस्था भनेको विकृत नै हो भन्ने बिहारी शैलीको माओवादीले भन्न थालेपछि भन्न छोड्नु भयो, नत्र 52 साल अगाडि तपाईँहरू पनि भन्नुहुन्थ्यो। आज फेरि घुमिफिरी रुम्जाटार किन त्यसो? अब हामीले जुन प्रस्ताव गरेका छौँ नेकपा एमालेको जुन धारणा छ त्यो धारणामा अहिले पनि पार्टी छ, पार्टीको धारणा त्यही हो। तर अब पार्टीले प्रस्ताव गरे पनि अलि छलफल गर्दै जाँदाखेरि कसरी हामीले समस्याको समाधान गर्ने, कसरी विभिन्न विषयहरूमा इस्युहरूमा खास गरी विवादित इस्युहरूमा कसरी सहमति गर्ने भन्दै जाँदाखेरि अहिले हामीले एउटा कम्प्रोमाइज गर्ने एउटा स्थिति बनेको हो। त्यो कम्प्रोमाइजमा त अरू विभिन्न पार्टीले नपुगेर धरै छैन। आफ्नो आफ्नो अलग ठाउँमा उभिने हो भने सहमति कसरी हुन्छ? होइन, अब त ती मतदातालाई के उत्तर दिनुहुन्छ त? प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर एमालेलाई दिएका मतदाता जुन कुरा अहिले मैले तपाईँसँग भनिरहेको छु, अहिले हामीले दिने जवाफ त्यही नै हो। त यो पनि हामीले यो शासकीय स्वरूप भनेको सदाभरिको शाश्वत चिज हुँदैन नि। शासकीय स्वरूप परिस्थितिको विकासको अगाडि बढ्दै जाँदाखेरि त्यसलाई फेर्न सकिन्छ भोलि, त्यो त्यही मात्रै रहिरहनु जुनसुकै कुरा शाश्वत हुँदैन, त्यो त सकिन्छ कि। तर यति बेलाको यो चित्त बुझ्दो तार्किक जवाब भएन क्या? भित्र तपाईँले सहमतिको निम्ति तपाईँले अलिकति अगाडि बढ्नु पर्यो, अर्कोले अलिकति पछाडि हट्नु पर्यो, त्यसरी मात्रै हामी एउटा सहमतिमा आएका हौँ। र अर्को बहुचर्चित तपाईँको अभिव्यक्ति के छ भने 19 दलको ध्वास र धम्की दिन छोड भनेर भन्नुभएको छ। धम्की त विपक्षीले नै दिने हो नि। अब सत्ता पक्षबाट धम्की दिन थालेपछि त कहाँ पुग्यो अवस्था? आफूले त समन्वय गर्ने होला नि। होइन, कसैले पनि धम्कीको भाषाबाट समस्याको समाधान गर्न सकिन्न। हेर्नुहोस्, अहिले संविधान सभाभित्र सत्ता पक्ष र विपक्ष भन्ने चिजै हुँदैन। हामी त संविधान सभामा छौँ। संसद भनेको चाहिँ हामीले काम चलाउनुको लागि संसदको पनि भूमिका यसले निर्वाह गर्ने है भनेर हामीले संसद पनि बनाएका छौँ। त्यो भिन्नै कुरा हो। संसदमा सत्ता पक्ष छ, विपक्ष छ, त्यहाँ के लडन्त भिडन्त गर्नुपर्छ, के आरोप प्रत्यारोप गर्नुपर्छ, के खण्डन बण्डन मन्थन आदि गर्नुपर्छ, त्यहाँ हामी गरौँला। तर संविधान सभामा त सत्ता पक्ष र विपक्ष छैन। यहाँ सत्ता पक्ष र विपक्ष जस्तो भएर एक थरी पार्टीहरूलाई मोर्चाबन्दी गरिएको छ। हेर्नुहोस्, त्यो मोर्चाबन्दी किन? हामी सबै पार्टीका सभासदहरू जहाँ छौँ हामीले इन्डिभिजुअली त्यहाँ प्रस्तुत भएर संविधान सभाभित्र आफ्ना तार्किक बौद्धिकतापूर्ण विद्वतापूर्ण कुराहरू राखेर त्यसलाई सहमतिमा पुर्याउन सकेको भए यो राम्रो हुन्थ्यो नि। तर अहिले जुन प्रकारले कतिपय पार्टीहरू अगाडि बढिरहेका उहाँहरू प्रतिपक्षको मानसिकता जानु भइरहेको छ। तर संविधान सभामा प्रतिपक्ष छैन, हामी मान्दैनौँ प्रतिपक्ष, सत्ता पक्ष पनि छैन, हामी सत्ताधारी होइनौँ। हेर्नुहोस्, संविधान सभाको जहाँसम्म प्रश्न छ संविधान सभामा त्यस्तो चिज छँदै छैन। यहाँसम्म कि हामीले व्हिप पनि गर्दैनौँ। होइन जलाजी, जस्तो अब तपाईँले भने जस्तो संविधान सभाको सबभन्दा मूल समिति संवैधानिक राजनैतिक संवाद समितिको सभापति स्वयं माओवादी नेता, राजनीतिक उच्च स्तरीय राजनैतिक संयन्त्रको नेता पनि पुष्पकमल दाहाल। त्यसैले संविधान सभाको खास सत्ता पक्ष त उहाँहरू जस्तो देखिनु भएको छ भन्ने तर्क गर्न सकिएला। तर कहिलेकाहीँ के हुन्छ भने हामीले बिर्सिनु भएन कि सशस्त्र द्वन्द्वबाट आएको शक्ति हो। द्वन्द्वोत्तर शक्ति भलै द्वन्द्व रूपान्तरण भएर उहाँहरूको चरित्रै वर्गीय रूपान्तरण भयो होला, बेग्लै कुरा। फुट्दै फुट्दै 5वटा टुक्रा पुग्नु भयो होला र कहिलेकाहीँ चाहिँ थुनिएको बिरालोको अन्तिम प्रहार भनेको विभिन्न मोर्चा हुँदै आफूलाई रक्षात्मक पार्ने नै होला। त्यस्तो अवस्थामा झन् नुनचुक छर्दिने हो त तपाईँहरूले? होइन, नुनचुक छरेकै छैन। मलाई भन्नुहुन्छ भने म कमरेड प्रचण्डलाई व्यक्तिगत रूपले पनि बडा सम्मान गर्छु, आदर गर्छु। बाबुरामजी एउटा विद्वान साथी हुनुहुन्छ, उहाँलाई पनि म सम्मान गर्छु। तर त्यो पार्टीका दृष्टिकोणहरू राख्ने सिलसिलामा उहाँहरूले पनि जुन प्रकारको धैर्यता प्रस्तुत गर्न सक्नुपर्छ, जुन प्रकारको विद्वता प्रस्तुत गर्न सक्नुपर्छ, जुन प्रकारको एउटा लजिकहरू दिएर अगाडि आउन सक्नुपर्छ, त्यो कुरो उहाँले गर्नु पर्यो नि। सामान्य जस्तो अब हिजो हामी अस्तिको दिन चाहिँ हामी बालोटारमा बसेका थियौँ, बालोटारमा बातचित गर्नुको लागि हामी भेला भयौँ।
त भेला हुने सिलसिलामा केही साथीभाइहरूबाट चाहिँ नि कुराहरू आए। कुराहरू आउँदाखेरि प्रधानमन्त्रीले सुरुमा बैठक सुरुवात गर्नुभयो। हाम्रो पार्टी अध्यक्षले चाहिँ थोरै कुराहरू राख्नुभयो। त्यो राख्दाखेरि केही शब्दहरूमा चित्त नबुझेको होला। त्यो त ती प्रतिवाद गरे सकिहाल्थ्यो नि। मोर्चा विघटन गरेर आउनुहोस् अनि छलफल गरौँला भन्नु त खडै हो नि। यस्तो हो, यस्तो बेलामा सहमति गर्ने बेलामा संविधान बनाउने बेलामा मोर्चाबन्दी गर्ने, आन्दोलनको चाहिँ घोषणा गर्ने अथवा आन्दोलनको धम्की दिने यी कामहरू उपयुक्त त्यो मोर्चा कुनै कामको छैन, त्यसलाई तपाईँहरूलाई थाहा भइसकेको छ नि त। होइन तब तथापि पनि हामीले एउटा कार्यशैलीको रूपमा उहाँले त्यति भन्नुभयो। त्यो भनेकै कुरो कुनै अन्यथा छैन, कुनै अन्यथा मलाई लाग्दैन। त्योभन्दा कति गुणा चर्का कुराहरू हामीले अनेकौँ बैठकमा गऱ्यौँ। त्यति बेला उहाँहरू उठ्नु भएन। तर अस्तिको दिन चाहिँ जुन ढङ्गले उठ्नुभयो त्यो चाहिँ मलाई अनौठो लाग्यो। हेर्नुहोस्, न्यु खोज्नै आउनुभएको थियो उसो अनौठो लाग्यो। अब जेसुकै कारणले मैले आरोप गर्दिनँ, यो मिडिया मार्फत पनि म आरोप गर्दिनँ। म अहिले पनि उहाँहरूलाई आग्रह गर्छु, आउनुहोस्, बसौँ, हाँसी कुराकानी गरौँ, मिल्ने कुरा मिलाउँ। जेमा मिल्दैन हामी त लोकतान्त्रिक पक्षमा छौँ नि। मिलेन भने हामी प्रक्रियाबाट जाउँ, के बिग्रन्छ र? त्यो तपाईँहरूका विचारहरू सम्मानित ढङ्गले रहन्छन्, संविधान सभामा सुरक्षित रहन्छन्, राष्ट्रका चाहिँ प्रपर्टीको रूपमा रहन्छन्। त्यो प्रपर्टीको रूपमा राखेर जाउँ। फेरि अर्को बेलामा फेरि यी इस्युहरू उठ्न सक्छन् नि। त्यसो हुनाले अब लोकतान्त्रिक प्रक्रिया यो हामीले अहिलेसम्म दुनियाँमा जति संविधान बनेको देख्यौँ, खास गरी संविधान सभाबाट कहाँ भयो सर्वसम्मति? खोइ मैले त कहीँ पनि देख्दिनँ। भारतले गर्दाखेरि पनि भएन। अस्ति मोदीजीले भन्नुभयो सङ्ख्या केही होइन, तर मोदीजी प्रधानमन्त्री किन बन्नुभयो? कसरी बन्नुभयो? सङ्ख्याबाटै बन्नुभयो। त्यो त फेरि त्यो कार्यपालिका निर्माणको प्रक्रिया हो नि। जे भए पनि जुनसुकै ठाउँमा पनि होइन, भारतले ठुलो क्षति बेहोरेको छ नि। मुस्लिम लीगले छुट्टै संविधान सभा विघटन गरेपछि अनि उहाँले संविधान सभाको कार्यकालमा त्यत्रो ठुलो एउटा विखण्डन समेत भयो होइन। यत्र ठुला चुनौती भारतले त्यति बेला सामना गर्यो नि। त्यसकारणले समस्याहरू विभिन्न ढङ्गले आउँछन्। त्यो देशको यथार्थ जे छ त्यो यथार्थका आधारमा हल हो। पछि हामीले कुरा गऱ्यौँ नि, फेरि मोदीसँग, प्रधानमन्त्री मोदीसँग हामीले कुराकानी गऱ्यौँ। हाम्रो संविधान सभा यस्तो छ, यसको बनावटै यस्तो छ जहाँ सर्वसम्मति हुनै सक्दैन। सङ्ख्याबाट त हामीले जानै पर्छ। त्यो कुरालाई फेरि उहाँले रियलाइज गर्नुभयो। त यस्तो स्थिति हुन्छ भने कतिपय इस्युमा अहिले थाती राख्नुहोस् न त। थाती राखेर पनि जेमा सहमति हुन्छ त्यो सहमतिबाट अगाडि बढ्नु। त्यसो भए अब भन्ने खालको कुरा समेत उहाँले गर्नुभयो। यी त लजिकल कुराहरू भए होइन। त हामीले पनि अहिलेको अवस्थामा जुन कुरामा विवाद छ अहिले मिल्नै सक्दैनौँ, अब उठापटक्कै हुन्छ भने अब कसरी सहमति गर्ने त? भोलिलाई 8 माघबाट हामी चाहिँ 8 फागुन पुर्याउनुहोस्, 8 चैत पुर्याउनुहोस्, तर चाहिँ त्यहाँबाट पनि समाधान त हुँदैन। मुद्दा उयो दृष्टिकोण नबदलिएसम्म त परिवर्तन त हुँदैन, मिल्दैन। र दृष्टिकोण बदलिँदैन पनि यसको अर्थ अब तपाईँहरू आफूसँग भएको सुविधा अनुसार अगाडि बढ्नुभयो हो। त्यसकारण हामीले भनेको सहमति हुन्छ भने ठिक छ, सहमति गरौँ, अहिले पनि गरौँ, बसौँ, छलफल गरौँ, एकदम आत्मीय वातावरणमा गरौँ, आत्मीयतापूर्वकै सबै कुराहरू राखौँ। तर त्यसै नाउँमा चाहिँ म अब युद्धमा जान्छु अथवा म आन्दोलन गर्छु, म चाहिँ यो गर्छु ऊ गर्छु भन्ने खालको कुरातर्फ हामी नलागौँ। त्यो लोकतान्त्रिक तरिका होइन। ठुलो युद्ध गरेर अनेक प्रकारको आन्दोलन गरेर जनक्रान्ति गरेर हामीले परिवर्तन ल्याएका हौँ। परिवर्तनलाई सुदृढ गर्ने कुराहरूमा लोकतान्त्रिक पद्धति अन्तर्गत हामी जाउँ। हाम्रो आग्रह यो। एउटा अलि अमिलो प्रश्न तपाईँहरूलाई, माओवादीले र मधेस केन्द्रित दलले लगाउने गरेको 47 सालकै संविधानमा गणतन्त्र राखेर र संघीयता भन्ने पनि सकेसम्म नराख्ने, राखे पनि त्यो नाम मात्रकै संघीयता राखेर जारी गर्दैछन् भनेर तात्विक रूपमा मलाई फरक देखाइदिन्छ त। 47 सालको संविधान नराम्रो भन्न खोजे होइन, तर त्योभन्दा यसमा तात्विक फरक के छ? थुप्रो फरक छ यसमा। त हामीले जुन 62-63 को क्रान्ति छ, यो क्रान्तिले धेरै कुराहरूमा परिवर्तन ल्यायो। जातीय समानता, भाषिक समानता, सांस्कृतिक समानता, सामाजिक समानता, अब आर्थिक क्षेत्रमा पनि नयाँ ढङ्गले अगाडि बढ्ने कुराहरू ल्याएको छ। राज्यकै पुनर्संरचनाको कुरा ल्याएको छ। यी यति धेरै परिवर्तनहरू योभन्दा अगाडिको कुनै पनि घटनाक्रमले ल्याएको थिएन। त्यसले जुन नयाँ मूल्य मान्यता सिर्जना भएका छन् ती मूल्य मान्यताको आधारमा संविधान बनाउने हो हामीले। र त्यो संविधान बनाउँदाखेरि कमरेड प्रचण्डले पटक पटक भन्नुहुन्छ, हामी पनि के भन्छौँ भने यसका 3-4टा चिजहरू। एउटा त हामीले 12 बुँदे सहमति, त्यसको स्पिरिटलाई हामीले छोड्दैनौँ। दोस्रो कुरा भनेको शान्ति सम्झौता, त्यसको स्पिरिटलाई पनि हामी छोड्दैनौँ। यो कुरो पनि साँच्चै कुरा हो। यसको व्याख्या बडा विचित्र रहेछ होइन, तेस्रो आफ्नो ढङ्गले व्याख्या गर्लान्, तर हामी छोड्दैनौँ। यो हाम्रो त आफ्नो प्रतिबद्धताको कुरा हो। अब तेस्रो कुरा भनेको अन्तरिम संविधान,
हामी त्यसको स्पिरिटलाई पनि छोड्दैनौँ। चौथो कुरा भनेको संविधान सभाको दोस्रो निर्वाचनको म्यान्डेट, यी कुरालाई पनि हामी छोड्दैनौँ। त यी सबै कुराको स्पिरिटका आधारमा अहिले संविधान बनाउने हो। त्यसकारण यो चिजमा उहाँले पनि ध्यान दिनुपर्छ। अब विगतका कुराहरूको आधारमा मात्रै गरौँ, यो पछिल्ला जनादेशहरूलाई चाहिँ मतलब छैन यो भनेर पनि गर्न सकिँदैन। हेर्नुहोस्, त्यसो त रूपान्तरण भएका धेरै कुराहरू देखिँदैछन् र क्रमशः 10-20 वर्षमा झन् देखिन्छन्। ब्युरोक्रेसीमा त 55% आरक्षण छ। त्यो सकारात्मक विभेदले कम्तीमा अहिले भएको संरचना फेरिएला, प्रहरीमा, सेनामा, महिला, दलित, जनजाति सबैको प्रतिनिधित्व क्रमशः सनै हुँदै जान्छ। व्यवस्थापिका संसदमा अनिवार्य गरिएको प्रावधान होस्, निर्वाचन प्रणाली पनि मिश्रित गरेर त्यसलाई फराकिलो बनाइएको कुरा होस्, त्यो आज होइन, क्रमशः सनै देखिने कुरा हो। तर मूल प्रश्न भनेको चाहिँ तपाईँले अघि नै भन्नुभयो विस्तृत शान्ति सम्झौताको प्रतिबद्धता छोड्दैनौँ भन्नुभयो। त्यहाँ भनिएको वैज्ञानिक भूमि सुधारको कुरा र भूमिको एकदमै साँच्चीकै ती भूमि मान्छेहरूका लागि चाहिँ यो संविधानले गर्न सक्छ के? हुनुपर्ने त त्यो माओवादीले के भन्छ, मधेसले के भन्छ भन्ने प्रश्न भन्दा पनि ती नागरिक, ती सीमान्तकृत जातीय वर्गीय क्षेत्रीय उत्पीडनमा परेकाहरूका लागि भूमि सुधारकै कुरामा हाम्रो अन्तरिम संविधानले पनि बोलेकै छ हैन। अब हामीले यो अहिले संविधान जो बनाउँदैछौँ यसको पनि हामीले निर्देशक सिद्धान्तहरू तय गरिसकेका छौँ। त्यसमा पनि यी कुराहरू हामीले बोलेका छौँ र ती कुराहरूलाई कार्यक्रम बनाएर लागू गर्ने काम चाहिँ निर्वाचित सरकारहरूको काममा जान्छ। ती निर्वाचित सरकारहरूले गरौँ। अहिले त हामी संविधानै बनाउँदैछौँ, त्यहाँ अहिले नै भूमि सुधार किन सुरु भएन भन्ने प्रश्न अलिक काँचो प्रश्न। सुकुम्बासीको भूमि सुधारको हुने र नहुने बीचको खाडल अन्त्यहीन छ, त्यसको गाउँ पुरै उजाड बनिरहेका छन्, धेरै चिजहरू छ। अब पार्ने कुरा होस्, यो क्षेत्रमा कुराकानी गर्ने हो भने त अब गरिबी, यो बेरोजगारी, अनेकन चिजहरू, अविकासको अवस्थाहरू, पूर्वाधार निर्माण गर्नुपर्ने आवश्यकताहरू, तमाम चिजहरू व्याप्त छन्। 30 लाखभन्दा बढी युवाहरू अहिले विदेशमा पुगेर रोजगारीमा विभिन्न ढङ्गले दुःख पाइरहेका छन्। हरेक दिन लास आइरहेको छ देशमा। यी अत्यन्त दर्दनाक कुराहरू छन्। त्यसो हुनाले पनि हामीले चाँडोभन्दा चाँडो संविधान बनाएर मुलुकको आर्थिक रूपान्तरणतर्फ हामीले लाग्नुपर्ने आवश्यकता छ। यस कारणले पनि नेपाली जनताको यो अवस्थाले, देशको यो अवस्थाले र हाम्रो आफ्नै प्रतिबद्धताले पनि चाँडोभन्दा चाँडो संविधान बनाऊ भन्ने कुरामा सबै पुग्नुपर्ने हो। तर अहिले चाहिँ होइन है, यो 8 मार्चमा चाहिँ नगरौँ भन्ने ठाउँमा हाम्रो चाहिँ नेकपा माओवादी मधेसी दलहरू किन पुगेका भनेको एउटा विडम्बना के छ भने जति समय पेचिलो हुँदैछ उति घेराबन्दी बढ्दैछ। एकीकृत माओवादीबाट होस्, मधेस केन्द्रित दलबाट होस्, विप्लवजीबाट होस्, खुमबहादुर खड्काजीबाट होस्, सीके राउतहरू, यी सबै कति प्रायोजित कति मौलिक जे भए पनि। अनि अब यस्तो बेलामा तपाईँहरूले 2/3 बहुमतका आधारमा संविधान जारी हुँदा एउटा समूहले होइन कयौँ समूहले जलाउँछन् र त्यो जलाए पछाडि त्यहाँ जनमत पनि क्रमशः बन्ला। त्यसैले हामीले समस्या टार्ने कि सार्ने भन्ने प्रश्न हो के? संविधान त आउला, तर त्यसले साँच्चीकै रूपान्तरणलाई संस्थागत गर्दै कुनै द्वन्द्वको फिलुङ्गो, ठुलो फिलुङ्गो नछोडियोस् भन्न सक्नुहुन्छ त? हामीले धेरैभन्दा धेरै शक्तिलाई समेटेर संविधान बनाउने हो, त्योभन्दा अर्को विकल्प छैन। अहिले त्यो धेरैभन्दा धेरै शक्तिलाई समेट्नको लागि हामीले यी 4वटा पक्षलाई एकताबद्ध गरौँ भनेर हामीले प्रयत्न गरिरहेका छौँ। तर त्यो भएन र 2/3 बहुमत छ, 2/3 बहुमतले अगाडि बढाएर जान सकिन्छ भने हामीले अगाडि जानुपर्ने हुन्छ। चुनौती त आउँछ नि, हेर्नुहोस्, 4 पक्षले गरे पनि अर्को पक्षले जलाउँछ, 5औँ 6औँ 7औँ पक्षले जलाउँछ। त्यसकारणले त्यो जलाउलान्, कसैले चाहिँ असन्तुष्टि व्यक्त गर्लान्, विरोध व्यक्त गर्लान् भन्ने कुराको डरको आधारमा सबैसँग सहमति गर्दै जाने हो भने नेपालमा कहिले संविधानै बन्दैन। त्यसकारण त्यो बाटोबाट हामीले जानु हुँदैन। यथेष्ट बहुमत भइसकेपछि हामीले अगाडि बढ्नुपर्ने हुन्छ। अहिले 2/3 बहुमत राम्रोसँगले कमान्ड गर्न सक्ने अवस्था विद्यमान छ। यसमा अरू धेरै शक्तिहरूलाई हामीले ल्याउनुपर्छ, सकेसम्म सबैसँग सहमति नै गर्नुपर्छ। त होइन भने हामीले यो प्रक्रियामा जानुको त कुनै विकल्प हामी देख्दैनौँ। प्रक्रियामै जान पनि नि माग 8का लागि त अब कार्यतालिका त कहाँ पर्यो? अब यस्तो हो, हामीले चाहिँ नि अब यो हेटौडा पुग्नको लागि हामीले मुङलिङबाट पनि जान सक्छौँ होइन, कैयौँ घन्टा लगाएर फास्ट ट्र्याक। अब त्रिभुवन राजपथबाट पनि जान सक्छौँ। तर अबको युगमा यसरी लामो बाटो हिँडेर हुँदैन, फास्ट ट्र्याक गर्नुपर्छ भनेको स्वाभाविक रूपले हो। तर जोखिम स्वाभाविक रूपले फास्ट ट्र्याक बनाउनुपर्छ, फास्ट ट्र्याकबाट जानै पर्छ, अर्को उपाय चाहिँ। त्यो फास्ट ट्र्याक भनेको संघीयताको विषयलाई थाँती राख्ने अथवा एउटा आयोग बनाउने, अहिले चाहिँ संविधान जारी गर्ने,
अब अहिलेको अवस्थामा यसबारेमा हामीले छलफल गर्नुपर्छ। अहिले ठ्याक्कै त्यही भन्दा छलफल त भइरहेछ भन्ने यो कम्तीमा पनि यी 4 पक्ष अरू पनि पक्षहरूसँग छलफल गरेर हामीले एउटा चाहिँ बाटो निकाल्नै पर्ने हुन्छ। बाटो सबै सर्वसम्मति हुनै सक्दैन। कतिपय कुराहरूमा मिलेकै छन्, कतिपय कुरामा हाम्रा भिन्नता रहन्छन्, यो स्पष्ट छ। भिन्नताका कुरालाई कसरी व्यवस्थापन गर्ने, सहमति भएका कुरालाई कसरी संस्थागत गर्ने, अहिलेको प्रश्न यो हो। त त्यो कुरालाई ध्यानमा राखेर हामीले एउटा सहमतिमा पुग्नुपर्छ र 8 माघभित्र संविधान चाहिँ ल्याउनै पर्छ। र त्यो हतारोभित्र चाहिँ कतिपयले एमालेको सत्ता आकांक्षी लालचसँग पनि जोडेर हेर्छन्। अघिल्लो 7 बुँदे भएको थियो नि त, त्यसैको आधारमा जोडेर हेर्नेले हेरुन्, केही छैन त्यो। तर संविधान घोषणा गर्नु, संविधान बनाउनु सिङ्गो राष्ट्रको आवश्यकता हो। त्यो आवश्यकता पूर्ति गर्ने कुराहरूमा जसले जे भन्छन् त्यो भन्ने कुरासँग हामीले मतलब राख्नु हुँदैन। हामीले संविधान बनाउनुपर्छ। संविधान घोषणा गरिसकेपछि त एउटा नयाँ परिस्थिति सिर्जना हुन्छ नि। त्यो नयाँ परिस्थितिमा नयाँ ढङ्गले नै सोच्न, नयाँ ढङ्गले नै विचार गर्न र नयाँ ढङ्गले बाटो तय गरेर अगाडि बढ्न पनि सक्छ। भलै यो ज्योतिषीय र अङ्कगणित होइन, यद्यपि माघ 8मा संविधान जारी हुन्छ, जारी हुनुपर्छ भन्ने त आदर्श हो, जारी हुन्छ भन्ने कति प्रतिशत भन्न सक्नुहुन्छ तपाईँ? अब अहिलेको जे परिस्थिति छ त्यो परिस्थितिलाई हेर्दाखेरि मैले त भन्नै पर्छ जारी हुन्छ। जारी हुन्छ। माघ 8मा भएन भने त्यही दिन राति म फेरि बोलाउँछु तपाईँलाई। यसरी नै यो प्रत्यक्ष प्रसारणमा भनिरहेको छु, आउनुहुन्छ? राति भ्याइएन भने भोलिपल्ट बोलाउनुलाई के बिग्रन्छ त्यसमा त? त्यो बोलाउने दिन नआओस्, संविधान जारी होस्, तर पक्कै आउँछ। अहिलेको अवस्थाले त्यस्तो देखिन्छ। त्यो संविधान जारी भएपछि त तपाईँ हाम्रो बिचमा छलफल गर्नुपर्ने झनै धेरै विषयवस्तुहरू आउँछन्। अब संविधान पछि के भन्ने आउँदैन। आउँछ। अहिले तपाईँले संविधान किन कहिले भनेर भन्नुभएको छ। संविधान आएपछि अब के, झन् ठुलो प्रश्न आउँछ। मानिलिउँ एउटा हाइपोथेसिस नि, माघ 8मा तपाईँ यति प्रतिबद्ध भएपछि आउला नआउला एउटा कुरा हो, आउँछ भन्ने आधार मानेरै गरौँ, र आएन भने पनि सत्ता चाहिँ फेरिन्छ भनेर भन्नुहुन्छ तपाईँले, त्यसमा तर्क के? अहिले हामी सत्ताको बारेमा सोचेकै छैन।